Hello guys, it's me Joseph Fresh from मेरो वाच स्टोर र आज चाहिँ म तपाईहरुलाई यो Skmei 1155 मोडलको सानो डिस्क्रिप्सन भन्न गइरहेको छु यो वाचको हैन र यो वाच चाहिँ तपाईको मेन स्पोर्ट्स वाच क्याटेगोरीमा पर्छ र तपाईको यसको सानो म डिस्क्रिप्सन के दिन्छु भने यसको साइडको यो ब्यान्ड चाहिँ के छ भने यसको 26 सेन्टिमिटर लङ छ है यो चाहिँ र ब्यान्डको विड्थ रहेको छ 22 मिलिमिटर र यसको डायल डायमिटर रहेको छ तपाईको 55 मिलिमिटर र स्ट्र्याप मटेरियल चाहिँ तपाईको सिलिकन छ है र एकदम स्मुथ छ यो लगाउँदाखेरि पनि एकदम कम्फर्टेबल फिल हुन्छ है र तपाईको यो ग्लास चाहिँ हेभी ड्युटी रेसिनले बनेको छ यो है एकदम स्ट्रङ छ अब झर्दाखेरि पनि हतपत फुट्दैन यो र तपाईको यो केस मटेरियलहरु चाहिँ स्ट्रङ रबरले बनेको छ र स्टोन रबर र ग्लासले राम्रोसँगले एट्याच भएको छ यो है र यसको वेट हेर्नु छ भने एप्रोक्सिमेटली अराउन्ड 72 ग्राम रहेको छ र यसको मेन फिचर्स भनेको चाहिँ वाटर रेजिस्टेन्ट वाच हो यो 5 ATM सम्म वाटर रेजिस्टेन्ट भनेको छ यो वाचको हैन तपाईले 5 मिटर सम्म पानीमा छिर्दाखेरि पनि खासै वाचलाई असर गर्दैन है त अब चाहिँ म तपाईहरुलाई यसको टाइम सेटिङ कसरी गर्छ भनेर म सिकाउन गइरहेको छु है यो बटनहरु हेर्नु होला यो माथिको बटनले चाहिँ लाइट बाल्ने हो हैन अब रातिको बेलामा राम्रोसँगले देखिदैन त्यति बेला चाहिँ यो युज गर्ने हो र तपाईको यो फर्मेटमा ल्याउनु होला सबै है कुनै पनि ब्लिङ्क गरेको नहोस् त्यसपछि चाहिँ यो मोड बटन क्लिक गर्ने 3 टाइम्स हैन र यो सेकेन्ड ब्लिङ्क गर्छ त्यसपछि यो रिसेट बटन क्लिक गर्नु होला यो आवर ब्लिङ्क गर्छ त्यसपछि यो माथिको स्टार्ट बटनले यसरी चेन्ज गर्न सक्नुहुन्छ है र तपाईको अहिले कुन टाइम छ त्यो हेरेर तपाईले चेन्ज गर्नु होला र फेरि तपाईले मिनेट चेन्ज गर्नलाई चाहिँ फेरि रिसेट बटनै क्लिक गर्नुपर्ने हुन्छ र यसरी चेन्ज गर्न सक्नुहुन्छ फेरि रिसेट क्लिक गर्नु होला र यो मन्थ हो है मन्थ चेन्ज गर्न सक्नुहुन्छ र रिसेट फेरि क्लिक गरेर तपाईले डेज गते पनि चेन्ज गर्न सक्नुहुन्छ र लास्टमा चाहिँ तपाईको यो माथिको यो आजको डे अनुसारले तपाईले चेन्ज गर्नुहुन्छ अहिले थर्सडे लेखेको छ हैन फ्राइडे सन्डे मन्डे कसरी कुन चाहिँ तपाईको डे हो त्यो अनुसारले तपाईले यसमा फिक्स गर्न सक्नुहुन्छ है त र यति नै हो र लास्टमा चाहिँ यो सबै सेट भइसकेपछि तपाईले यो बटन मोड बटन एकचोटी क्लिक गर्नु होला त्यसपछि यो वाच सेट भयो